देवर सिन्हा र तहर बखत विष्णुको नाम जपिरहन्थे। उनको मुखबाट नारायण नारायण निस्किरहन्थ्यो। यो शब्द उनको मुखमा झुन्डिएको थियो। एक दिन नारदले विचार गरे, म रात दिन विष्णुको नाम जप्छु, उनकै महिमा गाउँछु। मैले आफ्नो जीवन यसैमा बिताएको छु। मभन्दा ठुलो भक्तहरू को हुन सक्छ र? तर म यो कुरा विष्णुकै मुखबाट सुन्न चाहन्छु। यति विचार गरेर नारायण नारायण भन्दै नारद वैकुण्ठ पुगे। वैकुण्ठमा विष्णुले नारदको स्वागत गरे। उनले नारदलाई त्यहाँ आउनका कारण सोधे। नारदले भने, भगवान्, एउटा प्रश्नको सम्बन्धमा मेरो मनमा ज्यादै खुलदुल छ, त्यसैको समाधानका लागि हजुर कहाँ आएको हुँ। विष्णुले भने, देवर्षि, तिमी के सोध्न आएको हौ भन्ने कुरा मलाई थाहा छ, तैपनि म त्यो प्रश्न तिम्रो मुखबाट सुन्न चाहन्छु। दुवै हात जोड्दै नारदले विष्णुसँग भने, भगवान्, म हर क्षण हजुरको नाम जप्छु, हजुरको कीर्तन गर्छु, हजुरप्रति म जतिको समर्पित अरू कोही हुन सक्छ र? यस प्रश्नको उत्तर खोज्न तिमी मसँग पृथ्वीमा जानुपर्छ, विष्णुले भने। साँझ पर्न लागिसकेको थियो। विष्णु र नारद दुवैले आआफ्नो भेष बदलेर किसानको रूप लिए। पृथ्वीमा आइपुगेपछि एउटा छाप्रोतिर सङ्केत गर्दै विष्णुले भने, त्यस जङ्गलको छेवैको छाप्रोमा मेरा सबभन्दा ठुला भक्त बस्छन्। मभन्दा बढी भक्ति गर्ने को रहेछ म पनि जानिराखौँ न भगवान्, कि म जस्तै गरी त्यो किसान पनि हजुरलाई हर क्षण सम्झिरहन्छन् त? नारद विष्णुलाई प्रश्न गर्न थाले। धैर्य राख नारद, तिम्रो प्रश्नको उत्तर तिमी नै भेटाउनेछौ, विष्णुले भने। भेष बदलेका विष्णु र नारद किसानको छाप्रामा पुगे। कृषक हरि हरि गोविन्द भन्दै गोरुलाई किलामा बाँध्दै थिए। उनीहरूलाई आफ्नो अगाडि उभिएको देखेर किसानले भने, तपाईँहरू कहाँबाट आउनुभएको हो, म तपाईँहरूका लागि के गर्न सक्छु? विष्णुले भने, हामी सहर जान भनी हिँडेका हौँ, आउँदा आउँदै झमक्क साँझ परिहाल्यो। अँध्यारो भएपछि यहाँ जङ्गली जनावरको बिक बिक हुन्छ, त्यसैले एक रातको निम्ति बास पाइन्छ कि? किसानले खुसी हुँदै भन्यो, अहो मेरो अहोभाग्य, भगवान्को जय होस्, तपाईँहरूलाई मेरो छाप्रोमा स्वागत छ। उसले आफ्नी पत्नीलाई पाहुनाका निम्ति पनि खाना पकाउन लगायो। उनीहरूको घरमा अलिकति पिठो बाहेक केही थिएन। केटाकेटीहरू पनि भोक लाग्यो भनेर कराइरहेका थिए। किसानले पत्नीसँग भन्यो, पाहुनालाई पहिले तृप्त गराऊ, बच्चाहरूलाई खोले खान दिए पनि हुन्छ। विष्णु र नारद रोटी खान थाले। भए जति सबै रोटी सकियो, तर उनीहरूको भोक मेटिएन, उनीहरूले खोले पनि खाए। यो देखेर कृषकका छोराले बाबुसित भन्यो, तपाईँले हामीलाई खाना नदिएर पाहुनाहरूलाई किन दिएको? कृषकले जवाफ दियो, पाहुना भनेका भगवान हुन् बाबु, पाहुनाहरूलाई तृप्त गराउँदा भगवान्लाई नै तृप्त गराए सरह हुन्छ। अर्को दिन बिहान, हरि हरि गोविन्द प्रभु, हजुरप्रति मेरो विश्वास सधैँ अटल रहोस् भन्दै मलाई अरू थोक केही चाहिँदैन। यति भन्दै कृषक आफ्नो दिनचर्या सुरु गर्न थाल्यो। त्यति नै बेला विष्णु र नारद पनि त्यहाँ आइपुगे। गोरुलाई घाँस हाल्दै कृषकले भन्यो, जुन हरिले संसार चलाइरहेछन् उनको जय होस्, भगवान् सधैँ खुसी हौन्। अनि ऊ पाहुनातिर फर्किँदै भन्न थाल्यो, तपाईँहरू हिजो राति राम्रोसँग सुत्नुभयो कि भएन? तपाईँहरू मन लागेसम्म यहाँ बस्न सक्नुहुन्छ, अहिले म आफ्नो खेततिर लागौँ कि? हामी पनि तपाईँसँग खेतमा जान सक्छौँ? विष्णुले कृषकसँग सोधे। कृषकको स्वीकृतिपछि तिनैजना खेततिर लागे। खेतमा पुगेपछि नारद र कृषक कुरा गर्न थाले। किसान, हरि हरि गोविन्द। नारद, तपाईँ त भगवान्को निकै महिमा गाउनु हुँदो रहेछ, के तपाईँ भगवान्का ठुला भक्त हुनुहुन्छ? के तपाईँ भगवान्को नाम लिइरहनुहुन्छ? किसान, मौका मिलेसम्म म भगवान्को नाम लिन्छु, म भक्त हुँ कि होइन मलाई केही थाहा छैन। नारद, भगवान्को नाम लिने काम तपाईँ दिनको कति पटक गर्नुहुन्छ? किसान, म हरिलाई बिहान उठ्ने बित्तिकै राति सुत्नुभन्दा अगाडि र दिनमा केही पटक सम्झन्छु। नारद, त्यो त मैले थाहा पाएँ। त्यसपछि कृषकसँग बिदा भई विष्णु र नारद आफ्नो बाटोतर्फ लागे। निकै बेर हिँडेपछि उनीहरू एउटा पहाडको फेदीमा पुगे र विश्राम गर्न भनी अडिए। किसान कसरी सबभन्दा ठुलो भक्त भयो? यही प्रश्न नारदको मनमा खेलिरहेको थियो। विष्णुसँग आफ्नो प्रश्न राख्दै नारदले भने, त्यस कृषकले हजुरलाई बिहान बेलुका र दिनमा केही पटक सम्झन्छन्, म भने हजुरलाई हरेक क्षण सम्झिन्छु,
हजुर त्यस किसानलाई ठुलो भक्तहरूमध्ये एक भक्त भन्नुहुन्छ, त्यसको कारण के होला? विष्णुले भने, त्यसको कारण तिमी छिट्टै थाहा पाउनेछौ नारद। विष्णुले नारदलाई पानी भरिएको एउटा घैँटो दिए। घैँटोको मुखमा पानी टिलपिल टिलपिल थियो। विष्णुले नारदलाई भने, नारद, घैँटालाई टाउकोमाथि राखेर तिमी बिस्तारै यो पहाड चढ, घैँटाको एक थोपा पानी पनि नचुहाइकन पहाडको टुप्पोमा पुगी तिमी यहीँ फर्किनुपर्छ। भगवान्, यो काम त्यति सजिलो छैन, तापनि हजुरको कृपा प्राप्त भएपछि जस्तो सुकै काम गर्न पनि सकिन्छ। यति भन्दै नारद पहाडतर्फ लागे। उकालो चढ्दा कतै गोडामा ठेस लाग्थ्यो, कतै गोडा चिप्लिन खोज्थ्यो। घैँटाको पानी छछल्किएर पोखिएला भने नारद एकदम सजग थिए। आफ्नो काम पुरा गरी नारद फर्किएर आए र हात जोडी विष्णुको अगाडि उभिए। विष्णुले भने, तिमी सफल बनेर फर्क्यौ, तर पहाड चढेर फेदीमा आइपुगिन्जेल तिमीले मलाई कतिचोटि सम्झ्यौ त? नारदले भने, पानी छछल्किएर पोखिएला कि भनेर म होसियार थिएँ। मेरो ध्यान घैँटो र पानीमा मात्र थियो, त्यसैले त्यो तिन्जेल मैले हजुरलाई एकचोटि पनि सम्झिन सकिनँ। विष्णुले भने, त्यो कृषक कडा परिश्रम गर्छ, तैपनि ऊ मलाई बेला बेला सम्झिरहन्छ। उकालो ओह्रालो गर्दा तिमीले त एकपटक पनि सम्झेनौ। विष्णुको अगाडि नारद नतमस्तक भए। दुवै हात जोडी उनले विष्णुसँग बिन्ती गरे, प्रभु, मैले हजुरको कुरा बुझेँ। जसले सांसारिक झमेलामा पनि हजुरलाई सम्झिन सक्छ, त्यो नै हजुरको सबभन्दा ठुलो भक्त हो।